नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ। त्यो राजीनामा हामीले माग्नुपर्छ। प्रधानमन्त्रीले अब प्रधानमन्त्रीको कुर्सीमा बसिरहने कुनै पनि नैतिक, राजनीतिक, सामाजिक कुनै पनि अधिकार छैन। एउटा नागरिकले गैरकानुनी काम गर्यो भने ऊ कानुनी दण्डको भागीदार हुनुपर्छ। देशको प्रधानमन्त्री हुनु पर्दैन। त्यही संसद विघटन गर्ने प्रधानमन्त्रीको कुर्सीमा भइरहनुहुन्छ, त्यो संसद चुपचाप छ हैन। देशमा यति धेरै समस्याहरू छन्, ती समस्याका बारेमा संसदमा कुनै छलफल हुँदैन। संसदले कुनै बिजनेसै चाहिँ दिन सकिरहेको छैन। प्रधानमन्त्रीले राजीनामा नदिनु भनेको पदमा टाँसिरहन चाहने हो, कुर्सीमा बसिरहन चाहने हो। कुर्सीमा बसिरहने कुराका लागि कांग्रेस त्यसको विरुद्धमा जति आक्रामक ढङ्गबाट आउनु पर्थ्यो आएन, त्यो एउटा विषय होला। अब त्यो आन्दोलन गाउँतिर होइन, शहरमा हुनुपर्छ, काठमाडौँमा हुनुपर्छ, त्यो एउटा विषय हो। तर आन्दोलन त गरेको हो नि। यो सबै कुरालाई प्रश्न सक्यो भने मात्रै देशको नेतृत्व हामीले गर्न पाउँछौँ। त्यो मौका प्राप्त गर्यौँ भने देश पनि हामी बनाउन सक्छौँ। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला नेपाली राजनीतिमा गतिरोधको श्रृङ्खला अझै कम हुने छाँट देखिएको छैन। विशेष गरी दलहरूले आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा निर्क्युल गर्न नसक्नको अवस्थाले यो अवस्था आएको हो भन्ने बुझ्न कठिन पनि छैन। आजको श्रृङ्खलामा हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यी विषयमा छलफल गर्नका लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा युवा नेता प्रदीप पौडेल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद प्रतापजी। अब अहिले पछिल्लो समय नेपाली राजनीति गतिरोधको अवस्थामा छ। कसरी अगाडि बढ्छ भन्ने अन्यल पनि देखिएको छ, किन स्पष्ट चित्रण हुन सकेको छैन अब आउने अवस्थाको। नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार नेताको हैसियतले यहाँले वर्तमान राजनीतिलाई कसरी हेरिराख्नु भएको छ? अहिले राजनीतिक दलहरूले अब तत्काल के गर्ने भन्ने विषयमा अनिर्णित रहेको, निर्णय गर्न नसकेको जस्तो देखिन्छ। यसमा चाहिँ परिणामसँग सबै डराइरहेका छन्। हामीले निर्णय गरेर हामीले चाहेअनुसारको परिणाम आउँदैन कि भनेर परिणामसँग डराएर निर्णय नगरिरहेको अवस्था छ। अब वास्तवमा राजनीतिमा यस्तो हुनु हुँदैन थियो। प्रष्ट ढङ्गबाट परिणाम जे आउँछ त्यो आफ्नो ठाउँमा छ। खालि आफ्नो अनुसार रणनीति तय गर्ने मात्रै राजनीति होइन। राष्ट्रिय राजनीतिलाई डेडलकको जुन स्थितिमा पुर्याइएको छ, यो पुर्याउनको जिम्मेवार छ, त्यो एउटा विषय भयो। तर अहिले चाहिँ यो डेडलकको अवस्थालाई निरन्तर कायम गरिरहन चाहिँ सबै जिम्मेवार भएको देखिन्छ। त्यसैले यति बेला चाहिँ मलाई के लाग्छ भने तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ। त्यो राजीनामा हामीले माग्नुपर्छ। प्रधानमन्त्रीले अब प्रधानमन्त्रीको कुर्सीमा बसिरहने कुनै पनि नैतिक, राजनीतिक, सामाजिक कुनै पनि अधिकार छैन। त्यसैले उहाँले चाहिँ अहिले चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसिरहने म्यान्डेट प्राप्त गरिरहेको, बहुमत उहाँसँग रहेको स्थिति पनि होइन। त्यसैले राजनीतिमा नैतिकता यति धेरै निम्छारो हुने स्थिति आउनु हुँदैन। त्यसैले पहिलो त हामीले नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको राजीनामा माग्नुपर्छ र संसद चलिरहेको छ। यति बेला चाहिँ हामीले प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउने प्रक्रियाको नेतृत्व पनि गर्न सक्नुपर्ने हो हैन। र सँगसँगै चाहिँ विश्वासको मत लिनका निम्ति प्रधानमन्त्रीलाई दबाब दिने, यी कामहरूमध्ये कुनै एउटा प्रक्रिया अपनाउनका निम्ति काङ्ग्रेसले भन्नुपर्ने थियो प्रष्ट ढङ्गले। हामीले भन्दा भन्दै पनि त्यो नहुन सक्छ, एउटा विषय भयो। तर एउटा राजनीतिक दल परिस्थितिको सन्दर्भमा कति प्रष्ट हुने भन्ने सवाल पनि त यसमा जोडिएको छ नि त। त्यसैले अहिलेको परिस्थिति का बारेमा हामी प्रष्ट हुन जरुरी छ। जस्तो यहाँको पार्टीमै पनि दुईटा धारा देखिएको छ। जस्तै यहाँहरू विशेष गरी एउटा पक्ष हुनुहुन्छ जसले चाहिँ यहाँले भनेको जस्तै प्रधानमन्त्रीसँग राजीनामा माग्नुपर्छ, यो कुरा हामी स्पष्ट हुनुपर्छ भनिराख्नु भएको छ भने विशेष गरी संस्थापन पक्ष शेरबहादुर देउवा लगायतका उहाँका निकटका नेताहरूले चाहिँ होइन अहिले तत्काल हामी यो विषयमा नजानी कतिसम्म भन्नुहुन्छ भने अहिले सरकार फेर्ने बेला भएको छैन भन्ने अवस्थासम्म उहाँहरू आइराख्नु भएको छ। यो खालको दुई खालको पार्टीभित्रको अन्तर्विरोधले मुलुकलाई यो अस्थिरतामा ल्याएको हो भन्दा गलत हुन्छ कि सही हुन्छ? म यो अन्तर्विरोध होइन, यथार्थ कुरा गर्ने या नगर्ने, प्रष्ट हुने या नहुने होइन। अब चाहिँ आफ्नो जिम्मेवारीलाई प्रभावकारी ढङ्गले अदा गर्ने कि नगर्ने भन्ने सवालसँग यो विषय जोडिएको हो। नेपाली काङ्ग्रेसले विगतमा मुलुकमा धेरै पटक सङ्कटहरू सामना गर्ने, देशको सङ्कट टार्ने सवालमा नेतृत्वदायी भूमिका गरेको छ। अहिले पनि हामी चाहिँ सत्तामा भएको दल नेपाली काङ्ग्रेस होइन, फेरि पनि सत्तामा जान सकिन्छ भन्ने पनि छैन। तर सत्तामा नहुँदैमा नेपाली काङ्ग्रेस जिम्मेवार हुन छोड्नु हुँदैन।
त्यस कारणले चाहिँ हामीले कम्तीमा लोकतन्त्रसँग जोडिएको एउटा मुख्य विषय चाहिँ नैतिक प्रश्न हो। त्यो विषयका बारेमा हामीले प्रष्ट ढङ्गले भन्न सक्नुपर्छ। हामीले भनेर पनि केपी ओलीले राजीनामा दिनुहुन्न, किनकि उहाँ त पदमै टाँसिरहन चाहनुहुन्छ, त्यो पदको दुरुपयोग गरेर देश कब्जा गर्न चाहनुहुन्छ। नैतिकताको सवालसँग केपी ओलीको कुनै पनि साइनो छैन, त्यो एउटा विषय भयो। तर हामीले चाहिँ भन्न छोड्नु भएन नि, नैतिकता नभएको राजनीति लोकतान्त्रिक हुन सक्दैन हैन। त्यसकारणले चाहिँ एउटा नागरिकले गैर कानुनी काम गर्यो भने ऊ कानुनी दण्डको भागीदार हुनुपर्छ। देशको प्रधानमन्त्री हुनु पर्दैन। देशको प्रधानमन्त्रीले असंवैधानिक ढङ्गबाट संसद विघटनको सिफारिस गर्ने, त्यो मैले भनेको नेपाली कांग्रेसको मान्छेले मात्रै भनेको हो, अदालतले भनेको छ। त्यसैले चाहिँ यो नैतिक पक्षबाट यति धेरै गिरेको, यति धेरै नाङ्गिएको स्थितिमा नेपाली कांग्रेसले त्यो कुरा चाहिँ नेपाली समाजमा भन्न सक्नुपर्छ, एउटा विषय। दोस्रो विषय चाहिँ अब संसद बिजनेसविहीन भएको छ, देशमा संसद छ, त्यही संसद विघटन गर्ने प्रधानमन्त्रीको कुर्सीमा भइरहनुहुन्छ, त्यो संसद चुपचाप छ हैन। देशमा यति धेरै समस्याहरू छन्, ती समस्याका बारेमा संसदमा कुनै छलफल हुँदैन। संसदले कुनै बिजनेसै चाहिँ दिन सकिरहेको छैन, संसदमा कुनै विषयको छलफलै हुन सकिरहेको छैन। यस्तो बेलामा एउटा राजनीतिक दलको भूमिका चाहिँ मतलब केही नबोल्ने, प्रष्ट ढङ्गले कुरा नगर्ने भन्ने हुनु हुँदैन। हामीले कांग्रेसलाई यो अवस्था सुहाउँदैन। मतलब डेफिनेटली नेपाली कांग्रेसले कयौं संकटको बेलामा पनि आफूलाई धेरै ठुलो चाहिँ भनौं न घाटा लाग्ने अवस्थामा पनि हामीले राष्ट्रिय मुद्दाका बारेमा प्रष्ट ढङ्गले बोलेका छौं, राष्ट्रको स्वार्थलाई सर्वोपरि राखेका छौं। कांग्रेसको नेतृत्वमा कतिपटक चुनाव भयो, त्यो चुनावमा कांग्रेस हारेको छ। त्यसैले हामीले आफ्नो पक्षको परिणाम मात्रै हेर्ने कुरा त स्वाभाविक होइन नि। विगतमा पनि हामीले त्यस्तो गरेका छैनौं र अहिले पनि गर्नु हुँदैन। त्यसैले भोलि चाहिँ अविश्वासको प्रस्ताव ल्याइसकेपछि चाहिँ त्यो अविश्वासको प्रस्ताव पास नहुन सक्छ हैन। केपी ओलीले प्रधानमन्त्री रहिरहन सक्नुहुन्छ। अब अहिलेको संसदका सदस्यहरू जसलाई केपी ओलीले विघटन गर्नुभएको थियो हैन, चाहिँ अदालतका कारणले, हामीले चाहिँ दिएको दबावका कारणले, विभिन्न कारणले चाहिँ यो पुनर्बहाली भयो। अब आफूलाई पुनर्बहाली गरिसकेपछि ती सांसदले आफूलाई विघटन गर्ने चाहिँ प्रधानमन्त्रीको पक्षमा विश्वासको मत दिन चाहन्छन्, अविश्वासको विपक्षमा उभिन्छन् भने त त्यो त उनीहरूको विवेकको कुरा भयो नि। एउटा निर्वाचित प्रतिनिधि यस्तो बेलामा पनि आफ्नो विवेकको कुरा गर्न सक्दैन, देशले जनताको पक्षमा बोल्न सक्दैन, नेपालको कानुनी व्यवस्था संविधानको पक्षमा बोल्न सक्दैन भने नाङ्गिने त उही हो नि। त्यसकारण हामीले चाहिँ प्रष्ट ढङ्गले परिणाम के आउँछ त्यो अर्को कुरामा छ। त्यो हामीले अब आउने परिणाममा चाहिँ पार्टीलाई निर्वाचनमा घाटा नाफा के हुन्छ त्यो पनि अर्को विषय हो। कांग्रेसलाई वास्तवमा के कुराले रोक्यो त यो पोजिसनमा जाने? यहाँले भनेको जस्तो आवश्यकता पनि यही हो, पछि नतिजा के आउँछ त्योसँग डराउनु पर्ने अवस्था पनि छैन, आफ्नो कर्तव्य पुरा गर्ने। तर केले रोकिरहेको छ कांग्रेस? एउटा विषय नतिजासँग डराइयो हैन, अर्को विषय चाहिँ अब अरू विभिन्न लोभ लालचले पनि त्यसमा काम गरेको हुनसक्छ। चाहिँ मतलब अलि प्रष्ट ढङ्गबाट नेतृत्व गर्ने गरी नेपाली कांग्रेसको नेतृत्व अगाडि आउन सकेन, स्पष्ट हुन सकेन। अब यसमा हुन त अहिले त परिस्थिति कस्तो छ भने माओवादीले पनि समर्थन फिर्ता लिन सकिरहेको छैन हैन। अब त्यसमा चाहिँ के गर्दा त्यो कानुनी पक्षको जुन व्यवस्था हो त्यो व्यवस्थाले कहाँ पुर्याउँछ भन्ने कुरा नै एकदमै जटिल छ। माओवादीले केपी ओलीलाई प्रधानमन्त्रीमा समर्थन गरे त होइन नि त, समर्थन फिर्ता नलिएको मतलब फिर्ता नलिएपछि समर्थन गरेको जस्तो देखियो। अब समर्थन फिर्ता लिँदा चाहिँ केपी ओली नै चाहिँ प्रधानमन्त्री भइरहने सम्भावना हुन सक्छ, उहाँ नै निर्वाचन गराउने प्रधानमन्त्री भइरहन सक्छ। अब त्यसैले यस्ता खालका जटिलताका कारणले पनि प्रष्ट ढङ्गबाट प्रस्तुत हुन गाह्रो भएको हो। तर अब जे हुन्छ सही पक्षमा, सही कुराको पक्षमा बोल्दा, वकालत गर्दा अब त्यसको परिणाम गलत आयो त्यो एउटा विषय भयो। तर हामीले आफ्नो दृष्टिकोण त प्रष्ट ढङ्गले राख्न सक्नु पर्यो नि। यो अहिले पछिल्लो समय यो यहाँले भने जस्तै माओवादीले समर्थन फिर्ता नलिनु, प्रधानमन्त्री ओलीले राजीनामा नदिनु, यी सबैको कारण त घुमिफिरी कांग्रेससँग आएर जोडिन्छ। किन कांग्रेस निर्णायक छ यति बेला, तर निर्णय गर्न सक्ने अवस्थामा छैन। यो खालको गतिरोध भोलि यहाँहरूलाई असर पर्छ जस्तो लागेको छ कि छैन? भोलिका दिनमा, भोलि आउँदो चुनावमा राजनीतिक रूपमा क्षति हुने अनुमान गर्नुभएको छ कि छैन यहाँले? मतलब पहिलो कुरा त प्रधानमन्त्रीले राजीनामा नदिनु त्यो उहाँको कुरा हो, पहिलो कुरा चाहिँ हैन। त्यसका अरू सहायक कारणहरू होलान् हैन। प्रधानमन्त्रीले राजीनामा नदिनु भनेको पदमा टाँसिरहन चाहने हो, कुर्सीमा बसिरहन चाहने हो। कुर्सीमा बसिरहने कुराका लागि कांग्रेस त्यसको विरुद्धमा जति आक्रामक ढङ्गबाट आउनु पर्थ्यो आएन, त्यो एउटा विषय होला।
त्यसले अलिक कन्फिडेन्स बिल्डअप गर्यो होला, अप्रत्यक्ष रूपमा प्रधानमन्त्रीलाई सहयोग पुग्यो होला। तर पहिलो कुरा त के हो भने प्रधानमन्त्रीसँग नैतिकता नभएको, उहाँसँग यो लोकतान्त्रिक चेतना नभएको होइन, उहाँ चाहिँ एउटा निरङ्कुश सोचको नेता हो भन्ने कुरा यसले प्रष्ट ढङ्गले बुझाउँछ। त्यसैले प्रधानमन्त्रीबाट राजीनामा नदिनु त्यो उहाँकै कारण हो। उहाँ आफू एउटा व्यक्ति चाहिँ कस्तो हुनुभयो भने निरङ्कुश हुनुभयो, अलोकतान्त्रिक हुनुभयो, विधि व्यवस्था विरोधी हुनुभयो, एउटा विषय त्यो हो। अब त्यसपछि माओवादीले चाहिँ समर्थन फिर्ता नलिने कारण त्यसमा कतै कांग्रेस जोडियो होला, तर त्यसको पनि पहिलो कारण माओवादी नै हो होइन। जब चाहिँ नैतिक हिसाबले यी प्रधानमन्त्रीलाई समर्थन गर्न सक्ने स्थिति छैन भने हाम्रो समर्थन छैन भनेर उहाँले भन्नुपर्छ। अब परिणाम उहाँहरूले समर्थन छैन भन्दा भन्दै नि केपी ओली प्रधानमन्त्री भइरहन सक्नुहुन्छ, तर आफूले त प्रश्न बोल्नु पर्यो नि त। समर्थन नभएको प्रधानमन्त्रीलाई कानुनी हिसाबले समर्थन किन दिइरहनु भएको छ होइन। उहाँहरूले समर्थन फिर्ता नलिनु पनि उहाँहरूकै विषय हो, प्रधानमन्त्रीले राजीनामा नदिनु पनि प्रधानमन्त्रीकै विषय हो। अब काङ्ग्रेसको विषय के हो भने काङ्ग्रेस अहिले आक्रामक ढङ्गबाट बोल्दा चाहिँ प्रधानमन्त्रीलाई राजीनामा दिन चाहिँ दबाब पर्न सक्छ, माओवादीलाई समर्थन फिर्ता लिन दबाब पर्न सक्छ। सँगसँगै नेपाली काङ्ग्रेसले यो विषयमा प्रष्ट बोलेको, आफ्नो स्पष्ट धारणा राखेको, यो चाहिँ नेपालमा यस्तो लोकतन्त्रका निम्ति कोही लडेको होइन नि। तपाईँको यो त पञ्चायती चाहिँ शासकहरूभन्दा के फरक भयो? यो त डेमोक्रेसीभित्र त यस्तो कहीँ हुन सक्दैन, यो त लोकतान्त्रिक मूल्य मान्यताभित्र त्यो कतै पर्न सक्दैन। त्यसैले यस्तो सन्दर्भमा जोडिएको विषय भएको कारणले नेपाली काङ्ग्रेसले चाहिँ संसदमा प्रधानमन्त्रीले राजीनामा नदिएसम्म संसदै चल्न नदिने होइन। त्यो गर्दा कसैले गलत गर्यो भनेर भन्दैन। प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गरेपछि यो संसदले अर्को सरकार दिन सक्छ, त्यो सरकारको नेतृत्व काङ्ग्रेसले गर्न पनि सक्छ, अरू कसैले गर्न पनि सक्छ होइन। त्यो काङ्ग्रेसको आफ्नो कुरा भयो, तर प्रधानमन्त्रीलाई संसदमा चाहिँ टिकाइरहने, यो संसदले प्रधानमन्त्रीकै पक्षमा छ भन्ने कुरा देखिरहने स्थिति बन्न दिन चाहिँ हामीले हुँदैन। तर यति यहाँले भनिराख्दा पनि फेरि यहाँको सभापतिहरू विशेष गरी प्रधानमन्त्री ओलीकै निरन्तरता या अरू कुनै दलको नेतृत्वमा सरकार बनाउन उद्धित रहेको चर्चाहरू चलिरहेको छ। यसमा घटना परिघटनाले के देखाउँछ भने यी कुरा सत्य हो भन्ने पनि देखिरहेको छ। किन एक खालको विचलन आयो काङ्ग्रेसलाई? प्रमुख प्रतिपक्षी थियो, मुलुकका ठुला ठुला आन्दोलनको नेतृत्व गरेको, पटक पटक मुलुकको नेतृत्व गरेको दल अहिले नेतृत्व लिन चाहिँ किन डराइरहेको छ त? मलाई होइन, सरकारमा जाने नजाने भन्ने विषयमा चाहिँ हामीले छलफल गर्न सकिन्छ, जानै पर्छ भन्ने कुनै त्यस्तो अनिवार्य विषय भएन। सरकारमा जाने सवालसँग विभिन्न कुराहरू जोडिएका छन्। अब यो चाहिँ कोलिसन गभर्मेन्ट बन्ने हो होइन, नेपालमा कोलिसन गभर्मेन्टको अवस्था हामीले पहिले पनि देखेका छौँ होइन। त्यसैले चाहिँ अब त्यो कोलिसन गभर्मेन्टको नेतृत्व गर्ने कुरा स्वाभाविक छैन अथवा ठिक हुँदैन, भोलि चुनावमा त्यसले राम्रो गर्दैन भनेर नजान पनि सकिन्छ। तर हामी सरकारमा नजाँदै गर्दा सरकारमा जाने कोहीलाई त समर्थन गर्नु पर्यो नि त, सरकार विहीनताको स्थिति त हुनु भएन। त्यसैले प्रतिपक्ष भनेको कस्तो हो भने सरकारले, प्रधानमन्त्रीले कसैले गलत गर्यो भने त्यस विरुद्ध औँला ठडाउने हो, आक्रामक ढङ्गबाट त्यसका विरुद्ध प्रस्तुत हुने हो। त्यसैले हामीले पहिलो कुरा चाहिँ प्रधानमन्त्रीले गल्ती गर्नुभयो, त्यो गल्ती गरेको कुरालाई हामीले एक्सपोज गर्न सक्नु पर्यो, प्रधानमन्त्रीलाई नङ्ग्याउन सक्नु पर्यो होइन। त्यो एकदमै गलत हो। त्यस कारणले चाहिँ प्रधानमन्त्रीका रूपमा रहिरहनु हुँदैन भनेर हामीले भन्न सक्नु पर्यो। पछिल्लो 3 वर्षमा काङ्ग्रेस यो काममा फितलो देखिएको छ। मलाई होइन, कतिपय कुरा सन्दर्भमा आक्रामकै पनि भएको हो। काङ्ग्रेसले आक्रामक प्रस्तुति देखाएको कारणले विगतमा प्रधानमन्त्रीले संसद चाहिँ स्थगन पनि गर्नुभएको छ होइन। त्यो एउटा विषय छ। तर जुन ढङ्गबाट आक्रामक हुनुपर्ने हो त्यो ढङ्गबाट आक्रामक नभएको टिका टिप्पणी हाम्रो बारेमा बारम्बार आइरहेको छ। यसले चाहिँ नेतृत्व सचेत हुनु पर्थ्यो। फेरि पनि हामी कतिपय कुराहरूमा प्रश्न नभएको जस्तो देखिने कुरा चाहिँ हाम्रो भूमिका प्रभावकारी नभएको भन्ने पुष्टि हुने विषय नै हो। त्यसैले यति बेला चाहिँ कानुनी उल्झनहरू थुप्रै छन्। यो हामीले के गर्दा त्यसको कानुनी प्रभाव के पर्छ त्यो अर्को विषय भयो। यो हामीले के गर्यौँ भने त्यसको कानुनी प्रभाव के पर्छ, त्यसले दीर्घकालीन रूपमा के असर गर्छ, पार्टीलाई के असर गर्छ भन्ने कुराको जोड घटाउ गरेर हाम्रो नेतृत्व अथवा सभापति मौन रहनु भएको हुनसक्छ। तर यसमा चाहिँ हाम्रो भनाइ के हो भने मौन रहने कुराले त चाहिँ हाम्रो भूमिकालाई प्रभावकारी बनाउन सक्दैन। कानुनी
प्रक्रियाले कहाँ पुर्याउँछ त्यो एउटा विषय भयो, संसदमा दलहरूले के गर्छन् त्यो अर्को विषय भयो होइन। केपी ओली जस्तो व्यक्तिलाई नेकपा एमालेका सांसदले प्रधानमन्त्रीकै रूपमा राखिरहन चाहनुहुन्छ। अहिले पनि नेकपा एमाले ठुलो पार्टी हो होइन, त्यहाँका सांसदहरूले उहाँलाई प्रधानमन्त्रीकै रूपमा राखिरहन चाहनुहुन्छ भने त्यो उहाँहरूको कुरा हो। प्रधानमन्त्रीको मात्रै होइन, प्रधानमन्त्री बनाउने सांसदको पनि नैतिकता रहेनछ भनेर त्यो जनताले बुझ्ने कुरा होइन। आफूलाई विघटन गर्ने व्यक्तिलाई अझै प्रधानमन्त्रीका रूपमा राखिरहने, उसकै प्रति विश्वासको मत दिइरहने, त्यो कुरा त चाहिँ घोर अनैतिकता हो नि त। त्यसैले त्यस्तो प्रस्तुति नेकपाका सांसदहरूको हुन्छ भने त्यो उहाँहरूकै कुरा। भविष्यको चित्र भनेर देखाउन नसकेको अवस्थामा त प्रधानमन्त्री राजीनामा दिएर मात्र समस्याको समाधान हुने त होइन नि त। होइन, भविष्यको चित्र के हुन्छ भन्ने कुरामा प्रधानमन्त्री गम्भीर भइरहन जरुरी भएन। उहाँले त नेपालको लोकतन्त्रमाथि प्रहार गर्नुभयो, संविधानमाथि प्रहार गर्नुभयो, संसद विघटन गर्नुभयो, विघटित संसदलाई अदालतले पुनर्बहाली गरिदियो, अदालतले नै उहाँले गरेको काम गैर कानुनी हो भनेर भन्यो। त्यसैले भविष्यमा राम्रो गर्नका निम्ति केपी ओली जस्तो व्यक्तिले प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्यो। नेपालको राजनीतिमा यसलाई चाहिँ एउटा नजिरका रूपमा स्थापित गर्नु पर्यो नि होइन। प्रधानमन्त्रीले गैर कानुनी काम गरेपछि, गैर संवैधानिक काम गरेपछि त राजीनामा दिनुपर्ने रहेछ भन्ने कुरा भविष्यका लागि पनि उहाँले त्यो गर्नुपर्थ्यो नि। तर उहाँले के गर्नुभयो भने प्रधानमन्त्रीको कुर्सीमा बसेर जतिसुकै गल्ती गरे पनि, जतिसुकै गैर कानुनी काम गरे पनि, संविधानका विरुद्ध जतिसुकै प्रहार गरे पनि कुर्सीमा बसिरहन पाइन्छ भन्ने नजिर स्थापित गर्नुभयो। त्यसैले भविष्यका प्रति केपी ओलीको अहिलेको प्रस्तुतिले राम्रो गरिरहँदैन, त्यो एउटा विषय भयो। अब उहाँले राजीनामा दिएर चाहिँ समाधान हुँदैन भन्ने गलत हो। उहाँले राजीनामा नदिएर समाधान नभएको हो। उहाँले राजीनामा दिने बित्तिकै प्रधानमन्त्रीको कुर्सी त खाली रहँदैन नि। अरू दललाई त विकल्प छ नि, तपाईँहरू एक आपसमा मिल्न सके त उहाँको विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेर अघि बढे हुन्छ नि। यहाँहरू मिल्न नसक्ने, उहाँलाई राजीनामा नदिएको दोष दिँदा अलिकति एकपक्षीय रूपमा त्यो खनिन अलिकति न्यायचित देखिएन नि त। एउटै दलको मात्रै बहुमत छैन, थुप्रै दलहरू मिल्न सकिन्छन्। तीन दल तपाईँहरू विकल्प छ नि। केपी ओलीसँग पनि मिलिरहनु भएको छ दलहरू होइन, मिल्न त जोसँग पनि सकिने भयो। त्यसैले कुन धारतिर लाग्ने, कस्तो राजनीति विकास गर्ने भन्ने कुरा हो। मैले केपी ओली प्रधानमन्त्री चाहिँ विश्वासको मत लिएर उहाँ हुनुभयो, हुन मिल्दैन मैले भनिनँ, तर नैतिक हिसाबबाट उहाँ प्रधानमन्त्री हुनु मिल्दैन होइन। कानुनी व्यवस्था भएर नै उहाँ प्रधानमन्त्रीमा रहिरहनु भएको होला, तर कानुनी व्यवस्था मात्रै पूर्ण कुरा होइन। कहाँको चलन छ त यस्तो? संसारमा यस्तो कहाँ हुन्छ त? जुन देशमा डेमोक्रेसी छ, लोकतान्त्रिक संविधान छ, लोकतान्त्रिक पद्धति छ, त्यो देशमा यस्तो हुन्छ त? त्यसकारणले चाहिँ उहाँ विरुद्ध खनिने भन्ने कुरा भन्दा पनि नेपालको राजनीतिमा कस्तो चाहिँ संस्कारको विकास गर्ने, कस्तो पद्धति स्थापित गर्ने भन्ने कुरा मुख्य विषय हो। त्यसैले त्यो सन्दर्भमा केपी ओली विरुद्ध नखनिने कुरै भएन। अब अरू किन मिलेनन् भन्ने कुरामा त त्यो अरू मिले तपाईँले भनेको कुरा उहाँको विकल्प दिन सकिन्छ, त्यो एउटा विषय भयो। त्यो अब अरू मिलेनन्, नमिल्ने कुरालाई हामीले के भन्ने? पछिल्लो समय कस्तो घटनाक्रम देखियो भने यहाँहरूको सभापति जसले खरो रूपमा बोल्नुपर्ने मान्छे नै प्रधानमन्त्रीजीसँग साठगाँठ गरेर भागभण्डामा सहभागी भइरहेको कारणले यो अवस्था आएको होला। यहाँहरूले मात्र विरोध गर्नु, उहाँले समर्थन गर्नु, अलिकति यो दोहोरो मापदण्ड देखियो नि त एउटै दलबाट। होइन, मतलब यस्तो छ। अब त्यो टिका टिप्पणी व्यापक रूपमा भइरहेको छ। हामीले आन्तरिक बैठकहरूमा सभापतिज्यूलाई बाहिर यस्तो कुरा आएको कुरा पनि बारम्बार गरेका छौँ। उहाँले त्यसको खण्डन पनि गर्नुहुन्छ, यस्तो हो भनेर उहाँहरूले बैठकमा नि भन्ने गर्नुहुन्छ। तर कस्तो छ भने उहाँले आक्रामक ढङ्गबाट यी विषयहरूको प्रतिकार नगरेको कारणले, विरोध नगरेको कारणले, यस्तो स्वर सानो भएको र जनताले नसुनेको कारणले यस्तो टिका टिप्पणी हुने गरेको हो। जस्तै के भयो भने संसद विघटन भयो, काङ्ग्रेसले यो चाहिँ असंवैधानिक हो, अलोकतान्त्रिक हो, सर्वसत्तावाद उन्मुख हो। अब शब्दमा त्योभन्दा कडा ढङ्गले विरोध गर्ने त ठाउँ छैन। हामीले यसरी नै विरोध गरेको होइन। हामीले चाहिँ वक्तव्य निकालेर विरोध मात्रै गरेनौँ, आन्दोलनका कार्यक्रमहरू पनि गऱ्यौँ। अब त्यो आन्दोलन गाउँतिर होइन, सहरमा हुनुपर्छ, काठमाडौँमा हुनुपर्छ, त्यो एउटा विषय हो। तर आन्दोलन त गरेको हो नि। त्यसैले त्यो प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध हामीले नबोलेको होइन, आन्दोलन नगरेको पनि होइन। तर भयो के भने एकदमै आक्रामक भएन भन्ने कुरा त्यो बेलामा नै आयो। अब अहिले चाहिँ असंवैधानिक कदम चाल्ने व्यक्ति प्रधानमन्त्री भइरहँदा काङ्ग्रेस जस्तो पार्टी चाहिँ मुखदर्शक बनेर बसेको छ होइन। उहाँलाई त चाहिँ हामीले भन्दा नहुन सक्छ, तर सही कुरा भन्न किन छोड्ने होइन। नेपाली काङ्ग्रेसले त पञ्चायतमै पनि सशक्त ढङ्गले लडेको पार्टी हो होइन। पञ्चहरूले एकदमै धेरै दुःख दिँदा पनि लडेको पार्टी हो होइन। माओवादीले सबैभन्दा बढी क्षति काङ्ग्रेसलाई पुर्याएको छ र पनि काङ्ग्रेसले गाउँ गाउँमा लोकतन्त्रको चाहिँ आफ्नो चाहिँ भनौँ न विषयलाई उठाएको र अहिले पनि चाहिँ नेपाली काङ्ग्रेसले यस्तो भइरहँदा
चाहिँ प्रष्ट ढङ्गबाट केपी ओली जसले संसद विघटनको प्रस्ताव गर्नुभयो उहाँ व्यक्तिगत रूपमा पनि प्रधानमन्त्रीको कुर्सीमा बसिरहन मिल्दैन, नम्बर 1 कुरा। नम्बर 2 कुरा, राजनीतिक रूपमा मुलुक जुन खालको अनिर्णयको स्थिति छ त्यो अनिर्णयको स्थिति फुकाउनका निम्ति काङ्ग्रेसले आफ्नो तर्फबाट पहल गर्नुपर्छ। आफू सरकारमा जाने हो भने पनि समर्थन गरेर भन्नु पर्यो, आफू सरकारमा नजाने हो भने पनि केपी ओली बाहेक को सरकारमा जान चाहनुहुन्छ, अरूको समर्थन लिएर हामीसँग समर्थन माग्नुभयो भने हामी तपाईँलाई समर्थन दिन तयार छौँ। त्यो कुरा स्पष्ट भन्नु पर्यो हो। त्यसैले त्यो प्रष्टता नभएको कारणले हाम्रा बारेमा यस्ता खालका टिका टिप्पणी आइरहेको हुनसक्छ। जस्तो यहाँहरू युवा नेता हुनुहुन्छ, यहाँहरूमा स्पष्ट धारणा छ जे कुरा गर्ने हो ठ्याक्क गर्नुहुन्छ, तर यहाँको दलको शीर्ष तहमा बस्ने व्यक्तिहरू अलिकति पुरानो जेनेरेसनको हुन्छ, उहाँहरू अलिकति बढी रिस्क लिन पनि नचाहने, आफ्नो धारणा मनमा एउटा कुरा छ मुखले त्यो अर्कै कुरा गर्ने त्यो खालको प्रवृत्ति पनि छ। त्यो प्रवृत्तिले काङ्ग्रेसलाई फितलो बनाएको भन्ने कुरा यहाँले लगभग आशय त्यही नै व्यक्त गर्नुभयो, स्वीकार्नुहुन्छ नि यो कुरालाई? मलाई यस्तो हुन्छ, कार्यशैली आफ्नो खालको हुन्छ होइन। अब यो चाहिँ कस्तो हुन्छ भने हाम्रो नेतृत्वको कार्यशैलीका कारण धेरै असन्तुष्टि भएको स्थिति नै हो, धेरै टिका टिप्पणी भइरहेको अवस्था हो। अब त्यो चाहिँ आम रूपमा हाम्रो काङ्ग्रेस का साथीहरूले चाहिँ अथवा समग्र देशमा त्यो खालको स्थिति देखिएको अवस्था छ। र पनि फेरि म मेरै सभापतिको कार्यशैलीप्रति असन्तुष्ट हुन सक्छु, तर मेरो सभापति त उहाँ नै हो नि होइन। त्यसैले त्यो एउटा प्रक्रियामा नपुगिन्जेलसम्म ती विषयको टिका टिप्पणी, कार्यशैलीको टिका टिप्पणी गर्ने कुरा पनि स्वाभाविक नहुन सक्छ। तर एउटा कुरा के हो भने समग्र काङ्ग्रेस पार्टी विषयहरूमा प्रष्ट नभएको कारणले, आक्रामक ढङ्गले आउन नसकेको कारणले हामी पनि एभरेज भयौँ, अरू जस्तै भयौँ। त्यसैले एभरेजभन्दा माथि हामी देखिनु पर्थ्यो, किनकि यो बेलामा त नेपालको राजनीतिमा विकल्प खोजिएको स्थिति छ। 2/3 ल्याएको नेकपा भनेको के हो भन्दा एमाले र माओवादी दुईटा पार्टीले देशको नेतृत्व गर्न सकेन होइन। त्यो नेतृत्वले देशमा समस्या मात्र ल्यायो। 2/3 समर्थन दिँदा पनि समस्या बाहेक केही पनि ल्याएन। तर नेपालको इतिहासमा त काङ्ग्रेसले सधैँभरि समाधान दिएको छ नि। 64 को संविधान सभाले संविधान दिन सकेन, 70 मा काङ्ग्रेस ठुलो भएर आयो, संविधान दियो। 64 मै काङ्ग्रेस ठुलो हुन्थ्यो भने पहिलो संविधान सभाले संविधान दिन्थ्यो। त्यसैले यस्ता थुप्रै उदाहरणहरू हाम्रा बिचमा छन्। कसैले गराउन नसकेको चुनाव हामी सरकारमा गएर चुनाव भएको स्थिति छ। यो बेलामा पनि देश अनिर्णयको स्थितिमा थियो, देश चाहिँ अगाडि बढ्न सकिरहेको थिएन, संसद एकदमै चाहिँ बिजनेसविहीन थियो। त्यस्तो अवस्थामा काङ्ग्रेसले समाधान दियो भन्ने मेसेज हामीले दिन जरुरी छ। त्यो दिनका निम्ति नेतृत्व आक्रामक नभएको कारणले, नेतृत्वको कार्यशैली प्रष्ट नभएको कारणले यति बेला के गर्नुपर्छ भन्ने कुरामा काङ्ग्रेस पार्टीले एउटा फरक स्ट्राटेजी निर्माण गर्न नसकेको कारणले हामीले नेतृत्व गर्न सकिरहेका छैनौँ। नसकेको हो कि नचाहेको हो त? यहाँ गम्भीर प्रश्न त यो छ त, नियत हो कि नियति हो त? यस्तै गरौँ, यत्तिकै लैजाउँ, यसरी नै जाउँ भन्ने नियत हो कि अथवा यहाँहरूले भने जस्तै निर्णय गर्न नसकेको केही अलमल भएको हो त? नचाहनु नै नसक्नु हो। नचाहने भनेको कुरा के हो भने विभिन्न कुराले नचाहने हुन्छ होइन। त्यो विभिन्न कुराले घेरिएपछि नसकिने भइन्छ। त्यसैले चाहिँ यो नसकेको होइन। अब काङ्ग्रेस पार्टीले आक्रामक ढङ्गले आफूलाई प्रस्तुत गर्न सकेन। अहिलेको चाहिँ यो गन्जागोलको स्थितिलाई समाप्त गर्नका निम्ति आवश्यक समन्वय गर्न सकेन होइन। आफू सरकारमा जाने हो भने समर्थन लिने किन हिचकिचाउने? हामी सरकारमा जाने हो, हामीलाई समर्थन दिनुहोस् होइन। हामी सरकारमा जाने होइन, हामी बाहेक अरूको समर्थन जसले लिन सक्नुहुन्छ त्यसलाई हामी समर्थन गर्न तयार छौँ, तर केपीलाई लामो समय नराखौँ। अब यो कुरा चाहिँ हामीले चाहिँ भन्न केही हिचकिचाउनु पर्ने अवस्था होइन। हामीले प्रष्ट ढङ्गले भन्न सक्नु, संस्थागत निर्णय गरेर हामीले कुरा भन्न सक्छौँ। तर अब संस्थागत निर्णय गरेर यो कुरा किन भन्न सकिएको स्थिति रहेन भने चाहिँ नेतृत्वले यो कुरा जायज सम्झिएन। यस्तै अलमल गरिरहने, गज्याङगुजुङ गरिरहने कुराले प्रधानमन्त्री पदको ठिक भइरहन्छ भने अब त्यो पछिल्लो समय त्यस्तो लोभै पनि देखिएको छैन। सार्वजनिक रूपमा नेपाली काङ्ग्रेसलाई समर्थन गर्नुहोस्, हामी सरकार बनाउँछौँ र निर्वाचन गर्छौँ, संवैधानिक हिसाबबाट मिल्ने समयमा हामी निर्वाचन गर्छौँ, छिटो निर्वाचन गर्छौँ होइन। संविधान प्रदत्त समयभित्र हामीले चाहिँ निर्वाचन गर्छौँ कि त हामीले यसो भन्नु पर्यो होइन। आखिर अब सहमतिका आधारमा बाहेक अगाडि बढ्न सक्ने स्थिति छैन। त्यसैले हामी बाहेक कसैले सहमतिका साथ अगाडि बढ्ने स्थिति निर्माण गर्न सक्नुहुन्छ भने हामी त्यसलाई पनि समर्थन गर्न सक्छौँ। यो खास देशको डेडलक फुकाउने कुरामा नेपाली काङ्ग्रेस बाधक बन्ने छैन होइन, सहयोगी बन्ने छ होइन। अहिले चाहिँ एकदमै धेरै निराशा बढेर गएको छ। त्यसैले वैकल्पिक शक्ति हो नेपाली काङ्ग्रेस। त्यो वैकल्पिक शक्ति पनि धारिलो बनेर आएन, प्रष्ट बनेर आएन, त्यसले पनि सङ्कटहरूको मोचन गर्ने गरी आफूलाई उपस्थित गराउन सकेन भने त झन् बढी निराशा बढेर जान्छ नि।
किनकि नेकपाप्रति अब कुनै पनि सम्भावना कसैले देखेको छैन, त्यसले नेतृत्व गर्न सक्छ भन्ने कसैलाई लागेको छैन। एमाले माओवादीप्रति उहाँहरूको नेतृत्व तरिका हेरिसकियो, देश चलाएको हेरिसकियो, 2/3 ल्याएर पनि उहाँहरूले कसरी चाहिँ काम गर्नुभयो त्यो राम्ररी हेरिसकियो। अब आँखा नजर कतातिर छ भन्दा काङ्ग्रेसतिर, अनि काङ्ग्रेस पनि यस्तै ढुलमुले हुने, अलमले हुने, दुई जिब्रे हुने हो भने त निराशा बढेर जान्छ। त्यसैले नेपाली काङ्ग्रेस स्पष्ट हुन जरुरी छ, स्पष्ट कुरा राखेर अगाडि बढ्नुपर्छ। जस्तै यहाँ जस्तो युवा नेताहरूको आवाज किन सुनिँदैन काङ्ग्रेस पार्टीमा? जस्तै यहाँले भनेका कति स्पष्ट छ चित्र, कसरी अघि बढ्नुपर्छ यहाँहरू क्लियर हुनुपर्छ, तर शीर्ष नेताहरूमा त्यो खालको क्लियरिटी छैन। उहाँहरू अझै पनि दुईटा पक्षसँग वार्तामा हुन्छ, यहाँले स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, किनभने विभिन्न समाचार माध्यममा आइसकेका विषय हुन्। दुईटै पक्षसँग, माओवादीसँग पनि कुरा गरिरहनु भएको छ, जसपासँग छँदैछ पनि, यो एमालेसँग पनि वार्तामा हुनुहुन्छ। अझ पनि उहाँ एमालेसँगै मिलेर पनि एउटा सरकारलाई स्थायित्व दिन सकिन्छ कि भन्ने अवस्था पनि उहाँहरू गइराख्नु भएको छ भने यो खालको अवस्थामा यहाँहरूको आवाज नसुनिनेको कारण चाहिँ के हो त? किन यहाँहरू इग्नोर गरिन्छ यहाँको पार्टीमा? युवालाई स्थान छैन काङ्ग्रेसमा? मतलब यो त पछिल्लो समय त केन्द्रीय कार्य समितिको बैठक पनि बसेको छैन। सार्वजनिक रूपमा हामीले संस्थागत धारणा निर्माण गर्ने गरी छलफल अगाडि बढाइराखिएको स्थिति छैन। अनि सँगसँगै नेपाली काङ्ग्रेसभित्र अहिले अधिवेशनको सरगर्मी पनि व्यापक रूपमा बढेको स्थिति छ। हामीले पछिल्लो समय कार्यतालिका प्रकाशित गऱ्यौँ, त्यो कार्यतालिकालाई अवलम्ब्याउने कुनै पनि अवस्था छैन। त्यस कारणले पनि महाधिवेशन केन्द्रित भएको कारणले पनि यो बारेमा हामीले जति छलफल गर्नुपर्ने हो त्यति छलफल भइरहेको छैन। नेतृत्व पनि छलफल गरेर निर्णय गरेर निष्कर्ष निकालेर अगाडि बढ्न चाहिरहेको छैन। जस्तै अब मलाई लाग्छ अब केपी ओलीसँग संवाद गरिरहनुको कुनै आवश्यकता छैन। अनुरोध गर्ने हो, तपाईँले राजीनामा दिनुहोस्, तपाईँले मार्ग प्रशस्त गर्नुहोस्, होइन? यो अदालतबाट यो त हामी त्यो नर्म्सलाई मान्ने पक्ष हौँ कि होइन? अदालतले निर्णय गर्यो, त्यो नर्म्सलाई मान्ने पक्ष भएको कारणले हामीले उहाँलाई भन्ने कुरा चाहिँ के हो भने तपाईँले राजीनामा दिनुहोस्। भेट्दा पनि भन्ने त्यही हो, सार्वजनिक रूपमा भन्ने पनि त्यही हो, र उहाँको प्रधानमन्त्रीको कन्टिन्युटीका लागि उहाँसँग हामीले भेटिरहनु जरुरी छैन। उहाँले बोलाएको सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेस गइरहन आवश्यक होइन। तर अब त्यस्तो पनि भइरहेको छैन। अब उहाँ बाहेक अरूसँग चाहिँ छलफल गरेर निष्कर्षका साथ अगाडि बढ्ने, होइन? अब चाहिँ वैकल्पिक प्रधानमन्त्री तयार गर्ने, त्यसमा चाहिँ त्यो केपी ओलीको निरन्तरतालाई अन्त्य गर्ने सवालमा हामीले जुन ढङ्गले छलफल गर्ने मात्र होइन, त्यो छलफलको प्रक्रियाको नेतृत्व लिनुपर्ने हो, त्यो पनि लिइराखिएको स्थिति छैन। हामी यसरी जान्छौँ भनेर भन्न सकेको अवस्थै छैन। अब त्यसमा चाहिँ नेतृत्व, यो प्रक्रियामा चाहिँ नेतृत्व उदासीन भएकै हो। आफ्नो नेतृत्वलाई घचघचाउनुहुन्छ त के छ प्रक्रियाहरूको दलभित्र? मतलब दलका आफ्ना खालका प्रक्रियाहरू छन्, होइन? अब केन्द्रीय कार्य समितिको बैठक बस्ने, त्यहाँ निर्णय गर्ने, त्यहाँ निर्णय गर्दा बहुमतले सर्वसम्मतिले गर्ने नभए बहुमतले गर्ने, ती आफ्ना प्रक्रियाहरू छन्। अधिवेशनमा चाहिँ विभिन्न सुधारका कुराहरू गर्ने, नेतृत्व परिवर्तनको कुरा गर्ने, ती प्रक्रियागत कुराहरू भए। अब त्यो प्रक्रियागत कुराहरू गर्ने सन्दर्भमा पनि हामीसँग जोडिराखिएको छ। अहिलेकै सन्दर्भमा चाहिँ हाम्रो भनाइ केन्द्रीय कार्य समितिको बैठक राखेर संस्थागत निर्णय गरौँ भन्ने हो। काङ्ग्रेसलाई चाहिँ वास्तवमा एउटा जटिल सङ्कट छ। यति बेला नेकपा एमालेसँग मिल्न पनि सकिरहेको छैन, किन? प्रधानमन्त्रीको कदमको विरोध गरेर गइसकेको, फेरि कुन आधारमा मिल्ने? माओवादीसँग मिलौँ, माओवादीसँग स्थानीय चुनावमा तालमेल गरियो, पछि उसले धोका दियो भन्ने छ। जसपासँग मिलेर केही समीकरण बन्दैन, यो खालको अवस्थाले हो कि निर्णय गर्न नसक्नु भएको यहाँको नेतृत्वले? मतलब मिल्ने के का लागि? अब कुनै पनि आन्दोलनका लागि हामी मिल्ने भन्ने कुरा होइन, होइन? तपाईँको निर्वाचनमा सँगै मोर्चा बनाएर जाउँ भन्ने कुरा पनि अहिले छैन। अब मलाई लाग्छ भविष्यमा पनि कम्युनिस्टहरूसँग काङ्ग्रेसको त्यसरी मोर्चावर्ती हुन्छ जस्तो मलाई लाग्दैन। एमालेसँग चाहिँ हुनु हुँदैन, होइन? त्यो प्रश्न छ। खालि सत्ता केन्द्रित राजनीतिले कहीँ पुर्याउँदैन। सिद्धान्त केन्द्रित हुनु पर्यो, विचार केन्द्रित हुनु पर्यो। हिजो सत्ताका लागि हामी माओवादीसँग नि मिल्यौँ, एमालेसँग नि मिल्यौँ, होइन? अब एउटा चाहिँ कस्तो भने हिजो गणतान्त्रिक आन्दोलनको सवालमा गणतन्त्रको पक्षमा रहेकाहरू सबैसँग हामी मिल्यौँ होला। देशमा शान्ति आउने सवालमा हिंसा गर्नेहरूसँग पनि तिमीले हतियार छोड्छौ भने अब हामी मिल्न तयार छौँ भनेर हामीले भन्यौँ होला। त्यो एउटा परिस्थितिको विषय थियो। अब चाहिँ यो निर्वाचनको सन्दर्भमा मिल्ने भन्ने कुरा हुन्छ भन्ने मलाई लाग्दैन। खासमा चाहिँ देशमा कम्युनिस्टहरूलाई राम्ररी चिनिने एउटा परिस्थिति पनि बनेको छ, होइन? उहाँहरू चाहिँ गरिबका कुरा गर्नुहुन्छ, किसानका कुरा गर्नुहुन्छ, मजदुरको कुरा गर्नुहुन्छ, तर सत्तामा गएपछि तिनीहरू माथि नै बढी प्रहार गर्नुहुन्छ। त्यसैले चाहिँ अब उहाँहरूको इमान जमान छ भन्ने कुरा चाहिँ नेपाली समाजमा रहेन। अब त्यो एउटा विषय भयो। अहिलेको सन्दर्भमा चाहिँ के हो भने संसद पुनर्बहाली भएको छ। यो पुनर्बहाली भएको संसदलाई बाँकी अवधि बचाउनुपर्छ र यही संसदले विकल्प दिन सक्नुपर्छ। अब कतिले कोसिस के गरेका छन् भने संसद पुनर्बहाली भयो तर त्यसले सरकार दिन सकेन।
सरकार दिन फेरि नसकेपछि विज्ञापनमा फेरि चुनावमा जाने। केपी ओलीजी के भन्न खोज्दै हुनुहुन्छ भने मैले अस्ति नै सिफारिस गरेको ठिक थियो, यो संसद सरकार दिन सक्ने अवस्थामै थिएन, मैले विघटन गरेँ, अदालतले पुनर्वारी गर्यो, फेरि पनि सरकार दिन सकेन। आजको मितिसम्म उहाँ सत्य हो भन्ने पुष्टि हो, उहाँले जबरजस्त आफूलाई पुष्टि गर्नका निम्ति देशलाई डरलाग्दो स्थितिमा पुर्याउनु भएको छ र अरू दलले साथ दिएको छ। विधि व्यवस्थालाई समाप्त गर्ने बाटोतिर उहाँ उन्मुख हुनुभएको छ। लोकतान्त्रिक मूल्य र मान्यतालाई उहाँले प्रहार गर्दै गइरहनु भएको छ। अनि अरू हामीहरू पनि त्यो खास उहाँको मकसद नबुझेर या बुझी हामी चाहिँ त्यही कुराको सहयोगी नबुझेर हो कि बुझी हो त? मतलब यसको रिफ्लेक्सन कसरी हुन्छ भन्ने कुरा सबैले बुझेका छन् भन्ने पनि मलाई लाग्दैन। तर रिफ्लेक्सन के हुन्छ, त्यसको प्रभाव कसरी पर्छ भनेर चाहिँ सही कुरा गर्न छोड्नु हुँदैन। सत्य कुरा के हो भने केपी ओली प्रधानमन्त्री भइरहनु होला, तर हुन मिल्ने मान्छे होइन। उहाँले नैतिकताका आधारमा राजीनामा दिनु पर्यो, यति चाहिँ किन नभन्ने? अनि यो गतिरोध लम्बिँदा फेरि चुनावमा जान पाइन्छ भने यसले हतारो पनि हो कि त काङ्ग्रेसको यहाँको संस्थापन पक्ष? अब यो चाहिँ तपाईँको अब चुनाव हुँदा 1.5 वर्ष पौने 2 वर्षभित्र चुनाव हुन्छ, त्यो भनेको लामो समय होइन होइन। अब त्यो लामो समय नभएको कारणले चुनावका निम्ति हामी हतारिन जरुरी नै छैन। यति एकदमै छोटो समय बाँकी छ। अबको निर्वाचनमा काङ्ग्रेसले मात्रै छाती फुलाएर एकदम कन्फिडेन्सका साथ कुरा गर्न सक्छ। देख्नुभयो कम्युनिस्टहरूले के गरे, 2/3 प्राप्त गरेको शक्तिले के गर्यो। हाम्रो प्रतिस्पर्धी जुन पार्टी हो त्यसलाई हामीले भन्ने थुप्रै कुराहरू छन्। जसले सरकार चलाउन सकेन, जसले नेपालको संवैधानिक व्यवस्थामाथि प्रहार गर्ने काम गर्यो, जसले लोकतन्त्रमाथि प्रहार गर्ने काम गर्यो, जसले 3 वर्षमा एउटा पनि सिग्नेचर प्रोजेक्ट ल्याएन, जसले कोभिडको नेतृत्व गर्न सकेन, जसले देशलाई जनतालाई केही पनि दिन सकेन, हाम्रो प्रतिस्पर्धी पार्टी त्यो अवस्थामा छ। त्यसैले अब हुने निर्वाचनमा हामी प्रखर ढङ्गबाट हाम्रा कुराहरू राख्न सक्छौँ। तर निर्वाचन हुनुभन्दा अगाडि जुन अवधि बाँकी रहन्छ त्यो अवधिमा हामी डिफेन्सिभ भएर त अगाडि बढ्नु भएन नि। यही अवधिमा हामीले गरेका कामहरू बढी टिका टिप्पणी गर्ने खालका त हुनु भएन नि। त्यसैले चाहिँ 3 वर्षसम्म नेकपाले चलाएको सरकार हामीले हेऱ्यौँ। त्यो सरकारको बारेमा टिका टिप्पणी गर्दा जनताले चाहिँ आफै त्यसको बारेमा मूल्याङ्कन गर्दा त्यो गलतै गलत छ। अब त्यो उनले सरकार चलाउन छोडेर बाँकी रहेको जुन 2 वर्ष छ, त्यो 2 वर्ष अवधिमा हामी चाहिँ त्यो नेकपाको गल्तीलाई ढाक्ने गरी थप गल्ती गर्नु त भएन नि। त्यसकारणले चाहिँ निर्वाचनको हतार गर्न जरुरी छैन। निर्वाचन छिट्टै हुन्छ। त्यो निर्वाचनमा काङ्ग्रेसले आफ्ना कुरालाई प्रष्ट ढङ्गले राख्न सक्छ। वैकल्पिक शक्ति काङ्ग्रेस हो। यो निर्वाचनमा काङ्ग्रेसलाई नै मत दिनुपर्छ भन्ने वातावरण निर्माण गर्न सक्छ। तर निर्वाचन हुने मितिसम्म हामीले गल्ती नगरिकन त्यहाँसम्म पुग्नुपर्छ। जस्तो अब ठिक छ, यहाँले भनेको कुरा एकछिन यसलाई यहीँ थाती राखौँ र काङ्ग्रेसको आन्तरिक राजनीतिभित्र पनि एकचोटि प्रवेश गरौँ। जस्तो यहाँले भन्नुभयो अहिलेको वर्तमान सरकारले जनताका अपेक्षाहरू पुरा गर्न सकेनन्। धेरै अपेक्षा थियो, 2/3 सरकार थियो, ठुलो प्रगति गर्ला, ठुलो परिवर्तन ल्याउला भन्ने, तर त्यो पुरा भएन। तर काङ्ग्रेसले ल्याउँछ भन्ने ग्यारेन्टी के? किनभने काङ्ग्रेस आफ्नो महाधिवेशन गर्न त सक्षम छैन समयमा भने यो दल फेरि भोलि शक्तिमा आएर अन्य दल जसले 2/3 पाएका थिए तिनले गर्न नसकेका काम गर्न सक्छ भने ग्यारेन्टी के? जनता कसरी विश्वस्त हुने काङ्ग्रेससँग? मतलब यो तपाईँले दुईटा पाटाबाट विषय प्रश्न उठाउनु भयो। एउटा चाहिँ देशमा के गर्ने, काङ्ग्रेसले के गर्न सक्छ सक्दैन भन्ने त्यो एउटा विषय भयो होइन। अनि चाहिँ महाधिवेशन गर्न नसकेको विषय यसको आन्तरिक लोकतन्त्रसँग जोडिएको विषय भयो। अब देशमा चाहिँ काङ्ग्रेसले गर्न सक्छ भन्ने कुरा चाहिँ काङ्ग्रेसको अबको प्रस्तुतिमा निर्भर गर्छ, काङ्ग्रेसले बनाउने डकुमेन्टमा निर्भर गर्छ, काङ्ग्रेसले गर्ने कमिटमेन्टमा निर्भर गर्छ होइन। हामी चाहिँ समृद्धिसँग जोडेर कस्ता योजनाहरू ल्याउँछौँ होइन। नेपालको विकास र नेपालको चाहिँ समृद्धिका निम्ति हामी कुन बाटो जानुपर्छ भनेर योजनामा कहिले कमी छैन। काङ्ग्रेसको पनि साह्रै राम्रो योजना हुन्छ, अन्य दलको पनि राम्रो हुन्छ, तर एक्जिक्युट गर्ने, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पाटोमा सधैँ फितलो। किनभने तिनै मान्छे जो बारम्बार टेस्टेड, पटक पटक प्रधानमन्त्री भएको, पटक पटक मन्त्री भएका मान्छे नै दोहोरिन्छन्। भोलि काङ्ग्रेस फेरि सत्तामा आउँदा पनि तिनै मान्छे दोहोरिने सम्भावना छ। भोलि अबको दिनमा चाहिँ के चमत्कार हुन्छ र फेरि यसमा चाहिँ कुन कुरा कसले उठायो, कसले के गर्छु भन्यो भन्नेसँग के जोडिएको हुन्छ भने कसरी गर्छु भन्यो। केपी ओलीजीले रेल ल्याउँछु भन्नुभयो होइन, पानी जहाज चाहिँ प्रशान्त महासागर हिन्द महासागरमा को पानी जहाजमा नेपालको झन्डा फडफडाउँछु भन्नुभयो। उहाँले यो गर्छु भन्नुभयो, कसरी गर्छु भन्ने उहाँसँग कुनै पनि योजना थिएन होइन। अब उहाँहरूले त धेरै कुरा भन्नुभएको छ। त्यसमा चाहिँ तपाईँको चाहिँ के अरे 2 वर्षमा आत्मनिर्भर बनाउँछु भनेर भन्नुभयो। 2 वर्षमा आत्मनिर्भर बनाउनु त धेरै परको कुरा, उहाँले मल पनि दिन सक्नु भएन होइन। अब चाहिँ उहाँले बिजुलीका कुरा पनि त्यति नै गर्नुभएको छ, बाटाघाटाका कुरा पनि त्यति नै गर्नुभएको छ, तर कसरी गर्ने भन्ने उहाँहरूमा कुनै प्रश्नता थिएन।
नेपाली कांग्रेसले ल्याउने योजनाहरू चाहिँ यो गर्छु भन्ने कुरा मात्रै हुँदैन, कसरी गर्छु भन्ने कुरा पनि प्रश्न हुन्छ। र हामीले लामो राजनीतिक यो दौडमा चाहिँ धेरै कुराको अनुभव गरेका छौँ हैन। विगतमा कांग्रेसले सरकार सञ्चालन गर्ने सन्दर्भमा पनि केही कुराहरू राम्रा भएका छन्, केही कुराहरू नराम्रा पनि भएका छन् हैन। राम्रा भएका विषयहरूलाई हामी निरन्तरता दिन्छौँ, नराम्रा भएका कमजोरी भएका विषयहरूलाई हामीले सच्याउँछौँ। शिक्षामा, स्वास्थ्यमा, सार्वजनिक यातायातमा हैन, शान्ति सुरक्षामा, यो तमाम विषयलाई प्रभावकारी बनाउने सन्दर्भमा यो सबै ठाउँमा जनताको पहुँच पुग्ने स्थिति निर्माण गर्नका निम्ति हामी यी विषयहरूमा पनि प्रष्ट हुन जरुरी छ। गोविन्द केसीलाई समर्थन गर्ने, तर गोविन्द केसी को चाहिँ यो शैक्षिक व्यवस्थालाई कायम गर्ने गरी एजेन्डा नल्याउने त्यस्तो चाहिँ त्यो ढुलमुली नीति हाम्रो हुनु हुँदैन, हाम्रो प्रश्न हुनुपर्छ। त्यसैले प्रष्टता सहितको कार्यक्रम र योजना हामीले प्रस्तुत गर्न सक्नुपर्छ निर्वाचनमा जित्नका निम्ति। त्यसपछि लोकतान्त्रिक पद्धतिमाथिको हाम्रो जुन खालको प्रतिबद्धता हो त्यसलाई हामीले निर्वाचनको अवधिसम्म कायम गर्न सक्नुपर्छ। कमसेकम नेपाली कांग्रेस सरकारमा भएको भए केपी ओलीले जे गरिरहनु भएको छ त्यस्तो चाहिँ गर्दैनथ्यो। नेपाली कांग्रेसको कुनै पनि व्यक्ति प्रधानमन्त्री भएको भए यस्तो चाहिँ हुँदैनथ्यो हैन। यो कुरा केही हदसम्म स्वीकारिएको स्थिति छ, तर हामी प्रश्न हुन नसकेको, धारिलो हुन नसकेको कारणले हामी यस्तै गलत गर्ने प्रवृत्तिसँग कता कता मिलेको हो कि भन्ने आशंका गर्ने स्थितिले हामीलाई चाहिँ एकदमै धेरै प्रखर बनाउन सकेको छैन। त्यसैले यो बीचमा हामीले त्यो प्रखरता प्रस्तुत गर्न सक्नुपर्छ। र तेस्रो कुरा चाहिँ दलहरूको आन्तरिक लोकतन्त्रको विषय पनि मुख्य विषय हो। कांग्रेस नबनेसम्म नबनेको कांग्रेसले देश बनाउन सक्दैन, कम्युनिस्ट नबनेको कम्युनिस्टले देश बनाउन सक्दैन। एउटा व्यक्ति जसले पार्टीको नेतृत्व गर्छ, पार्टीको नेतृत्व गर्दा त्यो पार्टीभित्र लोकतान्त्रिक काम कुनै पनि हुँदैन, आन्तरिक लोकतन्त्र विकसित हुँदैन, विधानले दिएको व्यवस्था अनुसार काम हुँदैन भने त्यही व्यक्ति सरकारमा गयो भने त्यसले देशमा चाहिँ विधि व्यवस्था लोकतन्त्र सुरक्षित गर्न सक्दैन। त्यसैले नेपालमा पार्टीहरूको लोकतन्त्र सुदृढ नभएको कारणले पार्टीबाट गएका नेताले देश बनाउन नसकेका हुन्। त्यसैले पहिलो कुरा त के हुनुपर्छ भने देश बनाउने हो भने पार्टीको आन्तरिक लोकतन्त्र सुदृढ हुनुपर्छ, पार्टी विधि विधान अनुसार चल्ने हुनुपर्छ, पार्टीभित्रका कार्यकर्ताको मनोविज्ञान विधि विपरीत कसैले काम गर्यो भने त्यसलाई स्वीकार्ने हुनुपर्छ। त्यसकारण पहिलो पार्टी बनेपछि मात्रै देश बन्छ। यहाँले भनेको जस्तो हुन्छ त कांग्रेसमा अबको दिनमा त्यस्तो केही यो विषय एकदमै प्रखर ढंगबाट उठिरहेको छ, सबैतिर उठिरहेको छ हैन। हाम्रो कांग्रेस पार्टी सुदृढ गर्न जरुरी छ, यसको आन्तरिक लोकतन्त्र सशक्त बनाउन जरुरी छ, यसको निर्णय प्रक्रियालाई पारदर्शी बनाउन जरुरी छ, यसले गर्ने सबै निर्णय प्रश्न हुन जरुरी छ र समृद्धि र विकासका हाम्रा मुख्य आधारहरू के हुन् त्यसमा पनि हामी प्रश्न हुन जरुरी छ। यो सबै कुरालाई प्रश्न हुन सक्यो भने मात्रै देशको नेतृत्व हामीले गर्न पाउँछौँ। त्यो मौका प्राप्त गर्यो भने देश पनि हामी बनाउन सक्छौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। हजुर, यो अवसरको लागि धन्यवाद। दर्शकबिन, हामीले नेपाली कांग्रेसको आन्तरिक राजनीति, समसामयिक राजनीति र वर्तमान राजनीतिक गतिरोध लगायतका विषयमा छलफल गर्यौं र यी विषयमा छलफल गर्नका लागि नेपाली कांग्रेसका युवा नेता तथा केन्द्रीय सदस्य प्रदीप पौडेल हुनुहुन्थ्यो। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।